हेलो एभ्रिवन, तपाईँहरू सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा भने हामीले क्लास 10 अप्सनल म्याथमेटिक्स लिनियर प्रोग्रामिङको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ आज हामीले केही दिन अगाडि अप्सनल म्याथमेटिक्सको रि इक्जाम, जुन एसएको रि इक्जाम भयो, त्यहाँ अप्सनल म्याथमेटिक्सको लङ क्वेसनमा जुन लिनियर प्रोग्रामिङबाट क्वेसन सोधिएको थियो, त्यो क्वेसनलाई आज हामी सल्भ गर्नेछौँ है त। सो योभन्दा अगाडिको क्लासेसहरूमा हामीले लिनियर प्रोग्रामिङ के हो, यसमा गर्ने के हो, सहित अरू धेरै इम्पोर्टेन्ट क्वेसन्सहरू अगाडिको पार्ट्सहरूमा हामीले सल्भ गरिसकेको अवस्था छ। त्यो भए हुनाले यदि हजुरहरूलाई यो लिनियर प्रोग्रामिङको बारेमा बेसिक आइडियाहरू थाहा छैन भने पार्ट वानदेखि स्टार्ट गरिदिनु भयो भने हजुरहरूलाई सजिलो हुन्छ, र योभन्दा अगाडिकै पार्ट्सहरू हजुरहरूले कम्प्लिट गरिसक्नु भएको छ भने यो क्वेसन्स सल्भ गर्नलाई हजुरहरूलाई समस्या हुँदैन र यो भिडियो हेर्न जरुरी पनि भएन है त। सो अब पनि ढिला नगरिकन हामी यो क्वेसनलाई सल्भ गर्नतिर अगाडि बढौँ है त। क्वेसनमा के भनेको छ यो कुरालाई पहिला हेरौँ। यो मैले ग्राफ बनाइसकेको अवस्था छ, यो ग्राफ बनाउनु नै सायदै यो क्वेसन सल्भ गर्नेभन्दा बढी टाइम लाग्यो होला, किनभने हामीले एक्युरेसी मेन्टेन गर्नुपर्ने हुन्छ। त्यही भएर अब यो ग्राफ बिना चाहिँ हामीले यो क्वेसन्सहरू सल्भ गर्न सक्दैनौँ। लिनियर प्रोग्रामिङको लङ क्वेसनबाट जस्तो जस्तो क्वेसन सोधे पनि यो सबै कुराहरूको, यो जुन हामीले सल्भ गर्दाखेरि जान्नुपर्ने कुराहरू सबै एउटै एउटै हुन्छ है त। सो यसमा फाइन्ड द म्याक्सिमम् भ्याल्यु अफ द अब्जेक्टिभ फङ्सन, यो हाम्रो अब्जेक्टिभ फङ्सन छ जसलाई हामीले आइदर म्याक्सिमाइज गर्नुपर्छ अर मिनिमाइज गर्नुपर्छ, त्यो हामीले थाहा पाउनुपर्छ। म्याक्सिमाइज भनेको म्याक्सिमम् भ्याल्यु निकाल भनेको, मिनिमाइज भनेको मिनिमम भ्याल्यु निकाल भनेको, के को आधारमा? अन्डर द कन्स्ट्रेन्ट, यो कन्डिसन्सहरू छ, यो इनइक्वलिटिजहरूलाई कन्स्ट्रेन्ट भनिन्छ। यो इनइक्वलिटिजहरू, यो इनइक्वलिटिजहरू कतिवटा इनइक्वलिटिज छ? एउटा, दुईवटा, तिनवटा, चारवटा। यो डबल भेरिएबल भएको दुईवटा इनइक्वलिटिज, यो सिङ्गल भेरिएबल भएको अर्को दुईवटा इनइक्वलिटिजहरू छ। यो इनइक्वलिटिजहरू भनेको कन्डिसन्सहरू हो जसलाई हामीले ग्राफमा प्लट गर्छौँ, र ग्राफमा प्लट गरिसकेपछि त्यो चारवटा, तिनवटा जति पनि इनइक्वलिटिजहरू छ उनीहरूले एउटा एरिया क्याप्चर गर्छ, एरिया बनाउँछ, कमन रिजन बनाउँछ। सबै जति पनि इनइक्वलिटिजहरू छन् उनीहरूले एउटा एरिया बनाउँछ यो हाम्रो कोअर्डिनेट सिस्टममा अथवा ग्राफमा, त्यो एरियालाई फिजिबल रिजन भन्छौँ। र यो त्यो एरिया जुन जुन पोइन्टहरू अथवा त्यो एरिया बन्नको लागि जुन जुन पोइन्टहरूले रोल खेलेको छ अथवा त्यो एरिया बन्ने बेलामा जुन जुन भर्टेक्सहरू बनेको छ नि, त्यो लाइनहरू जोडिएको पोइन्ट्सहरू, त्यो पोइन्ट्सलाई सल्युसन पोइन्ट अथवा फिजिबल पोइन्ट भन्छौँ। त्यो पोइन्ट भनेको एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट मिलेर बनेको हुन्छ। त्यो एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्टको भ्याल्युहरू त्यो हामीलाई दिएको फङ्सनमा हाल्ने, र यहाँ त्यहाँ त एउटै फिजिबल रिजन त एउटै मात्रै पोइन्टले बनाउँदैन, एउटा रिजन बनाउनु छ भने तिनवटा, चारवटा, पाँचवटा पोइन्टहरू हुन्छ। त्यो पोइन्टहरूलाई राख्दै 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 जाँदाखेरि कुन पोइन्ट राख्दा चाहिँ म्याक्सिमम् भ्याल्यु आउँछ त्यो म्याक्सिमाइजको कन्डिसन हो, कुन चाहिँ पोइन्ट राख्दाखेरि सबभन्दा थोरै भ्याल्यु दिन्छ त यो अब्जेक्टिभ फङ्सनले, त्यो चाहिँ मिनिमम भ्याल्यु हो, मिनिमाइजको कन्डिसन त्यो हो। इन्टायर कुराहरू यो मैले सरसर्ती भन्दाखेरि नबुझ्नु होला यो, किनभने मैले यसमा बेसिक कुरा त गरिनँ हो कि होइन। अब यसमा के हो कसो हो भनेर हेर्नको लागि हजुरहरूले फर्स्ट पार्टबाट गइदिनु भयो भने सजिलो हुन्छ है त। जसलाई आइडिया छ, बेसिक आइडिया, उहाँहरूले धेरै बुझिसक्नुभयो, र अब किन बोलिराखे होला अझै पनि भन्ने लाग्छ होला, किनभने मैले बेसिक कुरा नै अब धेरै फोकस गराउनुभन्दा पनि क्वेसन सोल्युसनलाई चाहिँ जोड दिन्छु है त। अब चाहिँ यहाँनिर कतिवटा कन्स्ट्रेन्टहरू छ? चारवटा कन्स्ट्रेन्टहरू छ। चारवटा कन्स्ट्रेन्ट भनेको इनइक्वलिटिजले दिन्छ। इनइक्वलिटिजहरू ग्राफमा प्लट गर्दाखेरि के हुन्छ त भन्दा, इनइक्वलिटिज एउटा इनइक्वलिटिजको उल्टो चाहिँ इक्वलिटिज हो, इक्वेसन भन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, इक्वेसन। अब यहाँ भेरिएबलको पावरमा वान वान छ भने त्यो लिनियर इक्वेसन्सहरू भन्छ क्या, इजिकल टु छ भने इक्वेसन हुने हो, इजिकल टु बाहेक अरू एक्स्ट्रा नन इक्वल टु साइन छ भने इनइक्वलिटिज भन्ने हो। इजिकल टुले त स्ट्रेट लाइन मात्रै दिन्छ भने इनइक्वलिटिजहरूले स्ट्रेट लाइनसँगै स्ट्रेट लाइनभन्दा उतापट्टिको रिजन अथवा यतापट्टिको रिजन पुरैलाई रिप्रेजेन्ट गर्छ इनइक्वलिटिजहरूले है त। हजुरहरूले यसरी बुझ्नुपर्छ। अब त्यो कुन चाहिँ रिजन, त्यो एउटा स्ट्रेट लाइनको अगाडि कि पछाडिको रिजन क्याप्चर गर्छ, कुन चाहिँ गर्छ भनेर थाहा पाउनको लागि त त्यो लाइन हामीलाई थाहा हुनु पऱ्यो। त्यो लाइनै थाहा भएन भने त हुँदैन। त्यो लाइन कसले दिन्छ त भन्दा, बााउन्ड्री लाइनले दिन्छ। लाइन ग्राफमा लाइन कसले बनाउने हो? इक्वेसनले बनाउने हो। यो कोअर्डिनेट सिस्टममा एउटा लाइन ड्र गर्ने भनेको लिनियर इक्वेसनले हो। त्यसो भए इक्वेसन खै त सर, हामीसँग त इनइक्वलिटी छ। हो, यहाँ हेर्नुहोस् त, इक्वल टुको पनि साइन छ। यसलाई पढ्नुहोस् त, एक्स माइनस वाई लेसर देन अर इजिकल टु फोर हो कि होइन?
लेसर पनि हुन सक्छ इजिकल टु पनि हुन सक्छ यहाँ मध्येका हामीले चाहिँ इजिकल टु भएकालाई लिन्छौँ जसलाई जसले चाहिँ हाम्रो लाइन बनाउँछ जसलाई हामीले बाउन्ड्री लाइन भन्छौँ जसलाई हामीले के भन्छौँ त्यो इक्वेसन लिन्छौँ हामीले जसलाई हामीले इक्वेसन लिन्छौँ जसलाई हामीले बाउन्ड्री लाइन भन्छौँ के भन्छौँ अरे बाउन्ड्री लाइन भन्छौँ किन बाउन्ड्री लाइन भनेको त भन्दा यो बाउन्ड्री हो यो बाउन्ड्री भन्दा उताको रिजनलाई पुरै क्याप्चर गर्छ इनइक्वालिटीले अथवा यतापट्टिकोलाई पुरै क्याप्चर गर्छ त्यो लाइनले चाहिँ छुट्याउँछ के यता र उता ठ्याक्कै छुट्याइदिन्छ त्यही भएर त्यसलाई बाउन्ड्री लाइन भनिएको त्यो लाइन भनेको स्ट्रेट लाइन हो बाउन्ड्री लाइन भनेको त्यो स्ट्रेट लाइन कसले दिन्छ त ग्राफमा इक्वेसनले दिन्छ त्यो त मैले सुरुमै कुरा गरेको छु यहाँ त इक्वेसन छैन नि सर इक्वेसन त लुकेको छ इनइक्वालिटिज हो त्यो चाहिँ यहाँ लेसर देन अर इजिकल टु भनेको छ अब नभए पनि इजिकल टु मानेर हामीले इनइक्वालिटी इक्वेसन बनाउने हो बाउन्ड्री लाइन बनाउने हो यहाँ त सबैमा इक्वेलिटिजहरू अथवा इक्वल टु साइन पनि त त्यहाँनिर छ नि त्यसले चाहिँ हामीलाई चाहिँ के गर्छ त भन्दा बााउन्ड्री लाइन दिन्छ बााउन्ड्री लाइन दिइसकेपछि बााउन्ड्री लाइन दिइसकेपछि बााउन्ड्री लाइन थाहा पाइसकेपछि इनइक्वेलिटिजहरूलाई ड्र गर्नको लागि समस्या हुँदैन त्यो पनि यसको लागि मात्रै समस्या हो हामीलाई यो दुईवटा त यत्तिकै ड्र हुन्छ एक्सिस ग्रेटर देन जेरो सबै वाई एक्सिसभन्दा उताको रिजन हो अनि वाई इज ग्रेटर देन जेरो वाई एक्सिसभन्दा माथिको रिजन हो त्यो दुईवटालाई त समस्या हुँदैन सिङ्गल सिङ्गल भेरिएबल भएकोलाई यो दुईवटालाई अलिकति टाइम दिनुपर्छ त्यसको लागि अब म धेरै नगरिकन एन्सरको फर्मेटलाई अगाडि बढाउँछु म सोल्युसन लेख्नुभन्दा अगाडि हाम्रो कन्स्ट्रेन्टहरू के छ त्यो लेखिहालौँ है त यसको काम चाहिँ लास्टमा आउँछ है त हियर द गिभन कन्स्ट्रेन्ट्स आर द गिभन कन्स्ट्रेन्ट्स आर के छन् सब लेखिदिनुहोस् है त एक्स माइनस वाई इज लेसर देन अर इक्वल टु फोर एक्स प्लस वाई इज लेसर देन अर इक्वल टु सिक्स एक्स इज ग्रेटर देन अर इक्वल टु जेरो वाई इज ग्रेटर देन अर इक्वल टु जेरो यो त हाम्रो कन्स्ट्रेन्टहरू हो है त अब यसले दिने बााउन्ड्री लाइनहरू के हो त्यो लेखौँ है त नाउ the boundary lines given by the constraints constraints are के हो त भन्दा नि हजुरहरूको अब त्यसमा के राखिदिनु पऱ्यो इजिकल टु राखिदिनु पऱ्यो यो एउटा इक्वेसन मान्ने है त यो त इक्वेसन हो इजिकल टु राखेपछि सबै इनइक्वेलिटिजहरूलाई हटाएर इक्वेसन मात्रै राख्ने अनि एक्स इक्वल टु जेरो यो एउटा बााउन्ड्री लाइन हो है अनि त्यसपछि वाई इक्वल टु जेरो पनि एउटा के हो बााउन्ड्री लाइन हो सबको इनइक्वेलिटिजहरूलाई हटाइयो अब यो पहिला यो दुईवटालाई हामीले चाहिँ ग्राफमा प्लट गरौँ यो दुईवटा स्ट्रेट लाइन यो एक्स इक्वल टु जेरो भनेको लाइन चाहिँ के हो भने नि वाई एक्सिस भनेको एक्स इक्वल टु जेरोको लाइन हो वाई एक्सिस भनेको एक्स इक्वल टु जेरोको लाइन हो है हजुरहरूले थाहा पाउनुपर्छ किनभने यसमा एक्स कम्पोनेन्टहरू जेरो हुन्छ 0.1 0.2 0.4 3 0.4 अनि यो एक्स एक्सिस भनेको चाहिँ वाई कम्पोनेन्ट जेरो हो वाई इक्वल टु जेरो हो यो चाहिँ वाई इक्वल टु के हो जेरो हो यो ग्राफमा देखिन्छ देखिँदैन मैले सकेसम्म ग्राफलाई चाहिँ राम्रै बनाउने प्रयास गरेछु एक्युरेसीमा है निकै टाइम लगाएरै बनाएको छु अब पहिला चाहिँ हामीले यो यसलाई चाहिँ ग्राफमा प्लट गर्यो यो हामीले क्लास 9 पढ्थ्यौँ सुरुमा है यसलाई यो एउटा इक्वेसनलाई ग्राफमा कसरी प्लट गर्ने त भन्दा पहिला यो इक्वेसन लिउँ फ्रम इक्वेसन वन अथवा आई के छ हामीसँग एक्स माइनस वाई इज इक्वल टु फोर अब यसलाई चाहिँ हामीले आइदर एक्सको भ्याल्यु अथवा वाईको भ्याल्युबाट नाप्छौँ हामीले भनेको एक्सको भ्याल्यु इज एक्स इक्वल टु निकाल्ने अथवा वाई इज इक्वल टु निकाल्ने र एउटा टेबल बनाउने जहाँ हामीले एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट अथवा एक्स कोअर्डिनेट्स र वाई कोअर्डिनेट्सको भ्याल्यु निकाल्न सकौँ यो इक्वेसनबाट कसरी निकाल्ने त भन्दा यो इक्वेसनमा आइदर एक्सको भ्याल्यु राखौँ या त वाईको भ्याल्यु एक्स इज इक्वल टु भइसकेपछि पछाडि वाई छ वाईको भ्याल्यु राख्दै टेस्ट गर्दै गरौँ वाईको भ्याल्यु जेरो राख्दाखेरि वाईको भ्याल्यु जेरो राख्दाखेरि एक्सको भ्याल्यु के आउँछ त भन्दा फोर आउँछ फोर प्लस जेरो फोर नै हुन्छ हो कि होइन भन्नुहोस् त अब एक्स वाईको भ्याल्यु कति राखौँ त एउटा वाईको भ्याल्यु कति राखौँ वान राखौँ है त वाईको भ्याल्यु वान राख्दाखेरि एक्सको भ्याल्यु कति भयो एक्स कम्पोनेन्ट फाइभ भयो एकचोटि अब टू पनि राखिदिउँ न किन हामीसँग छँदैछ होला टू राखिदिउँ टू राख्दाखेरि कति भयो सिक्स भयो टू राख्दा कति भयो सिक्स भयो तिनवटा भयो भइहाल्छ चारवटा लेख्न मन लाग्छ भने कुनै एउटा माइनस वान लेखिदिउँ न ल एक्सको वाईको भ्याल्यु माइनस वान राखिदिउँ के राखिदिउँ माइनस वान माइनस इन्टु प्लस माइनस वान भनेको थ्री आउँछ वाईको भ्याल्यु माइनस वान आउँदा यहाँ कति आउँछ थ्री आउँछ फोर माइनस वान थ्री भनेपछि यो चाहिँ कोअर्डिनेट्सहरू भयो एउटा के भयो फोर कमा जेरो यसरी नलेखिदिनु होला है यो चाहिँ टेबल बनाइसक्यो अनि यो चाहिँ फाइभ कमा वान सिक्स कमा टू
अनि 3, -1 यो कोअर्डिनेट्सहरु लाई चाहिँ हजुरहरुले चाहिँ के गर्नु पर्यो ग्राफमा प्लट गर्नु पर्यो x कम्पोनेन्ट y कम्पोनेन्ट x कम्पोनेन्ट y कम्पोनेन्ट x कम्पोनेन्ट y x कम्पोनेन्ट y कम्पोनेन्ट यो x कम्पोनेन्ट y कम्पोनेन्ट मिलेर नै हाम्रो कोअर्डिनेट सिस्टम बन्यो पहिला 4, 0 5, 1 6, 2 3, -1 लाई हामी प्लट गरौँ पहिला कुन छ हेरौँ त पहिला त 4, 0 छ 4, 0 कहाँ हो त 4 त एक्स एक्सिस हो नि त एक्स कम्पोनेन्टतिर वा यो अरिजिन छ है यो रेड लाइनहरू जुन छ नि यो एक्स एक्सिस र वाई एक्सिस हो 1, 2, 3, 4 यहाँ छ 4, 0 वाई कम्पोनेन्ट 0 भनेपछि यो हजुरहरूको के भयो त भन्दा 4, 0 भयो यसरी लेखिदिउँ ल 4, 0 भयो अनि 5, 1 त यहाँ पऱ्यो सरी 1, 2, 3, 4, 5, 1 5, 1 त यहाँ पऱ्यो है अनि त्यसपछि 6, 2 ओहो 6, 2 त सबै 1, 2, 3, 4, 5, 6, 1, 2 यो पोइन्ट के को 6, 2 मच क्लोजर परेछ है अब स्केल राखिदिने झ्याप्प तानिदिने हो 7, 3 हुँदो रहेछ यसरी त है 7, 3 यसरी जाँदो रहेछ मैले के राखेँ 3, -1 भयो अर्को चाहिँ 1, 2, 3, -1 3, -1 एउटा बााउन्ड्री लाइन चाहिँ यसरी बन्यो है यो यो पोइन्टहरूलाई जोइन गरिदिने हो भने एउटा अर्को एउटा बााउन्ड्री लाइन बन्छ एउटा मात्रै हो नि यो अर्को एउटा त भन्ने कुरै भएन नि है अब यसलाई चाहिँ म जोइन गरिदिन्छु है त अब अलिकति बाङ्गो बाङ्गै होला हजुरहरूले त्यसमा चाहिँ कन्सिडर गरिदिनु होला है सकेसम्म स्ट्रेटै बनाउने प्रयास गर्छु म ल यसरी चाहिँ एउटा यसरी एउटा के भयो त भन्दा बााउन्ड्री लाइन बन्यो यो कुन चाहिँ क्वेसनको बााउन्ड्री लाइन हो हजुरहरूले थाहा पाउनुपर्छ है यो चाहिँ अब म अलिकति लामै बनाइदिन्छु है यसलाई छोटो किन बनाउने यो बााउन्ड्री लाइनलाई अलिकति लामै खाइलाग्दो बनाइदिउँ न ल यत्रो यो बााउन्ड्री लाइन बनाएपछि त जति हुन्छ सकेसम्म वारपारै बनाइदिउँ न यो त एउटा बााउन्ड्री लाइन बनायो यो एउटा स्ट्रेट लाइन मात्रै हो यो एउटा के मात्रै हो स्ट्रेट लाइन मात्रै हो यो एउटा के मात्रै हो स्ट्रेट लाइन मात्रै हो यो कतातिर बेन्ड गर्छ यो यो स्ट्रेट लाइन कुन इक्वेसनले दिएको स्ट्रेट लाइन हो एक्स माइनस वाई इजिकल टु 4 भन्ने एउटा इक्वेसनले दिएको स्ट्रेट लाइन हो यो यसको रिजन कतापट्टि त यो त हामीले त हाम्रो काम त यो यो यसको यसलाई प्लट गर्ने होइन नि त हाम्रो काम त यसलाई प्लट गर्ने हो जुन इनइक्वेलिटी हो यो इनइक्वेलिटीलाई प्लट गर्ने बेलामा बााउन्ड्री लाइन चाहिन्छ यो बााउन्ड्री लाइनभन्दा तलको रिजन अथवा माथिको रिजनलाई हामीले प्लट गर्नुपर्छ अथवा त्यो रिजनलाई क्याप्चर गर्नुपर्छ भनेपछि अब यत्तिकै हाम्रो काम सकिँदैन यहाँनिर अब भनेपछि हामीले रिजन छुट्याउनु पऱ्यो रिजन छुट्याउनलाई हामीले एउटा टेस्टिङ पोइन्ट लिने हो हजुरहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने कस्तो खालको पोइन्टलाई टेस्टिङ पोइन्ट लिने हजुरहरूलाई थाहा छ कि तर म चाहिँ अब भन्छु टेस्टिङ पोइन्ट सिधा कुरा टेस्टिङ पोइन्ट त्यस्तो पोइन्ट लिनुहोस् जुन चाहिँ यो बााउन्ड्री लाइनमा पर्दैन र त्यसको लागि हामीले प्रायः के लिइराखेका हुन्छौँ ओरिजिन ओरिजिनबाटै स्ट्रेट लाइन गएको छैन यो बााउन्ड्री लाइन गएको छैन भने त्यति बेला सजिलो के हुन्छ हजुरहरूलाई त्यो टेस्टिङ पोइन्ट चाहिँ ओरिजिन नै लिनलाई ठिक हुन्छ र यो गरिसकेपछि हामीले के गर्छौँ त भन्दा टेकिङ ओरिजिन त्यो भनेको 0, 0 एज टेस्टिङ पोइन्ट यो 0, 0 टेस्टिङ पोइन्ट लिनुको अर्थ के हो भने यो 0, 0 टेस्टिङ पोइन्टलाई यो इनइक्वेलिटी जसको बााउन्ड्री लाइन हो त्यसको इनइक्वेलिटीमा हालेपछि यदि यो स्टेटमेन्टले ट्रु भन्यो भने यहाँ टेस्टिङ पोइन्टतिर यो रिजन फर्काइदिने हो यो बााउन्ड्री लाइनलाई फर्काइदिने हो फल्स भन्यो भने फल्स भयो स्टेटमेन्टलाई एक्सेप्ट गरेन भने अर्कोतिर फर्काइदिने हो है त यसमा धेरै कुरा नगरौँ यो कहाँ लगेर राख्ने इनइक्वेलिटिज हो कुन इनइक्वेलिटीमा एक्स माइनस वाई इज लेसर देन अर इक्वल टु 4 एक्सको भ्याल्यु कति यहाँबाट टेस्टिङ पोइन्टमा 0 वाईको भ्याल्यु कति 0 4 0 इज लेस देन 4 ट्रु भयो कि भयो नि त 0 भनेको चाहिँ 4 लेस हो अथवा इक्वेल हो 0 इज लेस देन देन अर इक्वल टु 4 भन्यो भनेपछि अभियसली यो त अरमा भनेको कि त यो हुनु पऱ्यो कि त यो हुनु पऱ्यो अभियसली 0 चाहिँ 4 लेस हो भनेपछि ट्रु भयो भने हजुरहरूले अब के गर्नुपर्छ त भन्दा के लेख्नुपर्छ अथवा के बुझ्नुपर्छ त भन्दा यो बााउन्ड्री लाइन चाहिँ टेस्टिङ पोइन्टतिर फर्क्यो भन्ने बुझ्नुपर्छ टेस्टिङ पोइन्ट यता छ यो बााउन्ड्री लाइन झ्याप्प यता फर्क्यो यसरी फर्क्यो कि अब यदि फल्स भएको भए अर्कोतिर फर्किन्थ्यो ओहो भाइ आइज भनेर टेस्टिङ पोइन्टतिर गयो यो बााउन्ड्री लाइन कसको त भन्दा एक्स माइनस वाई आई मिन यो जुन छ नि उतातिर फर्केको कुन इनइक्वेलिटीको भन्दा
x minus y is lesser than or equal to 4. यसरी लेख्दिनु भयो भने अझै क्लियर भयो. अब यहाँ लेख्न पर्छ एक लाइन लेख्न पर्छ. के लेख्न पर्छ भने बाउन्ड्री लाइन त टेस्टिङ पॉइंट तिर फर्क्यो भनेर लेख्दिनु पर्छ है त. भनेपछि अब हजुरहरुले चाहिँ यनेर अलिकति मैले यसलाई चाहिँ यसो गरे है त है हजुर. अब यहाँ के लेख्दिनु पर्छ भने सो द बाउन्ड्री लाइन इन्क्लुड्स द टेस्टिङ पोइन्ट भनेर हजुरहरुले लेख्दिनु पर्छ. भनेको बाउन्ड्री लाइन जुन थियो यो इनइक्वालिटीको त्यो चाहिँ कतातिर फर्क्यो भनेको अरिजिनतिर अथवा टेस्टिङ पोइन्टतिर फर्क्यो भनेको है त. अब एउटाको काम त सक्यो. अब कसको पालो त भन्दा अब यो इनइक्वालिटीको पालो है त. भनेपछि यो इनइक्वालिटीको बाउन्ड्री लाइन यसले दिन्छ, अरू त प्लट भइहाल्छ है त. भनेपछि फ्रम इक्वेसन 2 लेख्नु पऱ्यो, कलर चेन्ज गर्दै है त. हजुरहरूले बुझ्नु होला फ्रम इक्वेसन सेकेन्ड के छ, एक्स प्लस वाई इज इक्वल टु 6, देयर फोर एक्स इज इक्वल टु 6 माइनस वाई. यसमा प्लट गरौँ त अब. ओके, एक्स वाई तिनवटा पोइन्टहरू, दुईवटा पोइन्ट, तिनवटा पोइन्ट जति लिए पनि हुन्छ, अलिक टाढा भयो त दुइटै पोइन्टले पनि सिधै स्ट्रेट लाइन दिन्छ. तर स्केलहरू राख्दाखेरि नजिक हुँदाखेरि, दुइटा मात्रै पोइन्ट हुँदाखेरि अलिकति गाह्रो हुन्छ हामीलाई स्ट्रेट लाइन बनाउँदाखेरि. वाईको भ्याल्यु कति राखिदिउँ, 0 राखिदिउँ, एक्सको भ्याल्यु 6, वाईको भ्याल्यु 1 राखिदिउँ, एक्सको भ्याल्यु 5, वाईको भ्याल्यु 2 राखिदिउँ, एक्सको भ्याल्यु 4 है. अनि राखेर हेरौँ नि यहाँनिर है, यस्तो छ नि त, 6 माइनस वाई छ, वाईको ठाउँमा 1 0 राख्दाखेरि 6 नै आयो, अनि 1 राख्दाखेरि 5 नै आयो, 2 राख्दाखेरि एक्सको भ्याल्यु 4 नै आयो है त. अर्को कति राख्थ्यौँ, 6 राख्थ्यौँ, एउटा डाइरेक्ट राख्थ्यौँ, जे राखे नि भयो क्या, डिफ्रेन्ट पोजिटिभ नेगेटिभ जे राखे नि भयो, यो त 0 आउँछ है. हजुरहरूले थाहा पाउनु होला वाईको भ्याल्यु 0 राखेपछि 6 राखेपछि 6 माइनस 6 0 हुन्छ. यसलाई चाहिँ ग्राफमा प्लट गरौँ. यसले के दिन्छ, 6,0, यसले के दिन्छ, 5,1, यसले के दिन्छ, 4,2, यसले के दिन्छ, 0,6. यिनीहरूलाई प्लट गरौँ त. अब प्लट गर्ने बेलामा ओके, सुरुमा के छ, 6,0 छ. कहाँ छ 6,0, 1, 2, 3, 4, 5, 6, 6,0 यो चाहिँ हाम्रो 6,0 भयो है त. अनि 5,1 छ, त्यो त यहीँ छँदैछ, अहिकै पोइन्ट हो. 4,2, 1, 2, 3, 4, 4,1, 2, 4,2, यो चाहिँ हाम्रो 4,2 भयो है त, 4,2 भयो. अनि त्यसपछि 0,6, 0,6 कहाँ पऱ्यो त भन्दा 0 यहीँ छ, 1, 2, 3, 4, 5, 6, 0,6. यसरी 4 पोइन्ट मैले लिएको थिएँ, यिनीहरूलाई मैले ग्राफमा यसरी पोइन्ट आउट गरिदिएँ. अब यो दुइटालाई हामीले यो 4 पोइन्टहरूलाई जोइन गरेर वार पार क्रस गराइदिउँ है त, दुइटै एक्सिस काटिने गरेर. अनि यसरी काटिने गरेर चाहिँ हजुरहरूलाई चाहिँ ट्याक क्र्याक्कै अब यसरी चाहिँ एउटा बााउन्ड्री लाइन बन्छ. यो चाहिँ अहिले के मात्रै बनेको, बााउन्ड्री लाइन मात्रै बनेको, अझै यसरी जान्छ यो. अलिकति अगाडिसम्म लगिदिउँ न के जान्छ. यो बााउन्ड्री लाइन त बन्यो है हजुर, बााउन्ड्री लाइन बन्यो है. बााउन्ड्री लाइन मात्रै बन्नु हाम्रो उपलब्धि होइन, यो कतातिर फर्किन्छ यसको रिजन छुट्याउनु पऱ्यो नि त. यसको रिजन छुट्याउनको लागि त टेस्टिङ पोइन्ट लिनु पऱ्यो हो कि होइन भन्नुहोस् त. टेस्टिङ पोइन्ट त लिनु परिहाल्यो नि. टेस्टिङ पोइन्ट के लिने त भन्दा त्यो बााउन्ड्री लाइन पनि, त्यो बााउन्ड्री लाइन कुनले दिएको, यो इनइक्वालिटीको बााउन्ड्री लाइन पनि अरिजिनबाट पास भएको छैन. त्यो भएनले त्यो ओरिजिन लाइन नै हामीले टेस्टिङ पोइन्ट लिने. यसै गरी लेख्ने, टेकिङ ओरिजिन ओआरआइजिआइएन ओरिजिन 0,0 एज टेस्टिङ पोइन्ट. त्यो टेस्टिङ पोइन्टलाई कहाँ लगाएर राखिदिनु त भन्दा जुन इनइक्वालिटी हो नि, जुन त्यो बााउन्ड्री लाइनको इनइक्वालिटी हो त्यसमा लगाएर राखिदिने. हामीसँग के छ त भन्दा, हामीसँग भएको भनेको एक्स प्लस वाई इज लेसर देन अर इक्वल टु 6, एक्स कम्पोनेन्ट 0, वाई कम्पोनेन्ट पनि 0. फेरि हजुरहरूलाई मैले पहिल्यै भनिसकेको छु, यो टेस्टिङ पोइन्ट भनेको 0,0 मात्रै होइन, त्यस्तो जुनसुकै पोइन्ट लिन पाइन्छ जुन चाहिँ कहाँ परेको हुँदैन, त्यो बााउन्ड्री लाइनमा परेको हुँदैन. सो द बााउन्ड्री लाइन ट्रु भयो है, 0 इज लेस देन अर इक्वल टु 6. सो द बााउन्ड्री लाइन इन्क्लुड्स के त भन्दा, इन्क्लुड्स द टेस्टिङ पोइन्ट. कतातिर फर्क्यो त भन्दा अब यो टेस्टिङ पोइन्टतिर फर्किहाल्यो.
भनेपछि कतातिर छ टेस्टिङ पोइन्ट? टेस्टिङ पोइन्ट कुन हो त भन्दा यो जेरो जेरो कमा जेरो ओरिजिन हो भनेपछि यसलाई पनि हामीले कता फर्काइदिनु पऱ्यो, ठ्याक्क्याक्कै यसरी तल फर्काइदिनु पऱ्यो। भनेपछि यो कसको हो त भन्दा हजुरहरूले थाहा पाउनु पऱ्यो, एक्स प्लस वाई इज लेसर देन अर इक्वल टु सिक्स, यसको भइहाल्यो यो। अब त्यसो हो भने, अब त्यसो हो भने अब बाँकी के रह्यो त भन्दा यो दुईवटा रह्यो, यसलाई पनि ग्राफमा प्लट गरिदिउँ है त। अगेन यो गर्नु होला है त, अगेन यसपछि यो गर्नु होला, प्लटिङ प्लटिङ एक्स इज ग्रेटर देन अर इक्वल टु जेरो एन्ड वाई इज ग्रेटर देन अर इक्वल टु जेरो अन द ग्राफ है त, ग्राफमा अथवा कोअर्डिनेट सिस्टममा प्लट गरियो भने के हुन्छ? एक्स इक्वल टु जेरो यो, अब ग्रेटर देन जेरो एक्सको भ्याल्यु कतातिर हुन्छ? यतातिर प्राइमतिर आयो त, लेफ्टतिर आयो त, माइनस वान माइनस टू माइनस थ्री हुन्छ। भनेपछि यो एक्स इक्वल टु जेरो हो भने योभन्दा यतातिरको सबै लाइन चाहिँ हाम्रो के पर्छ? एक्स इज ग्रेटर देन अर इक्वल टु जेरोमा पर्छ। यो लाइन कसको? एक्स इज ग्रेटर देन अर इक्वल टु जेरो। अनि यो लाइन एक्स एक्सिसको लाइन भनेको के हो त हजुरहरूको भन्दाखेरि, एक्स एक्सिसको लाइन के हो त भन्दाखेरि वाई इक्वल टु जेरोको लाइन हो। अब यसलाई चाहिँ हामीले माथितिर गरिदियो भने वाईको भ्याल्यु जहिले पनि ग्रेटर हुन्छ, यो चाहिँ माथितिर गयो भने चाहिँ जहिले पनि वाईको भ्याल्यु ग्रेटर हुन्छ। हजुरहरूले हेर्नु होला राम्रोसँग, यो चाहिँ कसको हुँदा भन्दा वाई इज ग्रेटर देन अर इक्वल टु जेरो। ओरिजिनबाट माथि जानुहोस् वान टू थ्री भएर जान्छ वाईको भ्याल्यु, डाउनवर्ड जानुहोस् माइनस वान माइनस टू माइनस थ्री भएर जान्छ। भनेपछि यसरी हामीले ग्राफमा प्लट गरिसकेपछि अब यहाँ फिजिबल रिजन के भयो त, यो लाइन कसरी छुट्याउने? फिजिबल रिजन सोल्युसन रिजन भन्दा सबैको कमन रिजन छुट्याउनु पऱ्यो। सबैको कमन रिजन कसरी छुट्याउनु भन्दा यो बाउन्ड्री लाइनले के भन्छ? तलतिर आइज भन्छ, यतातिर सेड नगर भन्छ, भनेपछि यता यतातिर पर्ने भयो। अनि यो बाउन्ड्री लाइनले माथि जा भन्छ, अनि यो बाउन्ड्री लाइनले यता आइज भन्छ, त्यस्तो हो भने नि यो रिजन पर्छ है। यहाँ हेर्नु होला हजुरहरूले, म सेडै गरिदिन्छु अहिले, यहाँ सेडै गरिदिन्छु, यहाँ हेर्दै गर्नु होला, यहाँ हेर्दै गर्नु होला, सबै रिजन सेड हुँदैन है, यति मात्रै रिजन सेड हुन्छ, म यति मात्रै बनाउँदैछु फेरि। ओके ओके ल हेर्नुहोस् है त हजुर, मैले यहाँनिर यसरी सेट गरिदिएँ, किन यसरी सेट गरेँ होला? यसलाई जुम गरेर हेर्नुहोस् है त एकचोटि, यसलाई जुम गरेर हेर्नु होला, यसलाई जुम गरेर हेरिदिनु होला हजुरहरूले, किन यो सेट गरेँ त भन्दा नि, जस्तो एउटा बााउन्ड्री लाइन यताबाट यसरी आएछ हो, अनि एउटा बााउन्ड्री लाइन यता यसरी आएछ, अनि एउटा बााउन्ड्री लाइन, एउटा बााउन्ड्री लाइन यसरी आएछ यताबाट यता, अनि एउटा बााउन्ड्री लाइन यसरी माथि गएछ, चारवटा बााउन्ड्री लाइन छ नि हो कि होइन? अब यसमा हजुरहरूले हेर्ने हो भने त यसले के भन्यो, यो बााउन्ड्री लाइनले के भन्यो त भन्दा यतातिर सेड नगर भन्यो, यो बााउन्ड्री लाइनले के भन्यो, यतातिर सेड नगर भन्यो, यो बााउन्ड्री लाइनले यता यता नगर भन्यो, अनि यसले यता यता सेड नगर भन्यो, यता फर्किनु भनेको यता नगर भनेको, भनेपछि सबैको कमन रिजन यति भयो, यही चाहिँ भयो हाम्रो, यसलाई चाहिँ हामीले फिजिबल रिजन भन्छौँ, यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा फिजिबल रिजन भनेर भन्छौँ। यो बााउन्ड्री लाइनहरू अथवा भनौँ यो इनइक्वलिटिजहरूको कमन रिजन भनेको यो मात्रै भन्यो है त, यसले चाहिँ हामीलाई के दिन्छ त भन्दा फिजिबल रिजन दिन्छ। यति कुरा चाहिँ हजुरहरूले जान्नुपर्छ, यो कुरा फिजिबल रिजन को कसले दियो त भन्दा एउटा ओरिजिनले दियो, यसलाई ओ भनौँ, एउटा यो पोइन्टले दियो, एउटा यसलाई चाहिँ हामीले के भनौँ त भन्दा ए भनेर भनौँ, फोर कमा जेरो, अनि यसलाई चाहिँ फाइभ कमा वनलाई बी भनौँ। यो पोइन्टले दिएको होइन, यहाँ दुईवटा लाइनहरू भेट भएको छैन, दुईवटा इनइक्वलिटिजहरू भेट भएको छैन, यसको अर्थ भएन है। अनि यो ए ओ ए बी अनि सी है त, यो एउटा पोइन्ट छ जेरो कमा सिक्स, यो चारवटा पोइन्टहरू चाहिँ त्यस्तो पोइन्ट हो जसले हामीलाई फिजिबल रिजन दियो। लेखिदिउँ न त यसो यसो भए, यहाँनिर फ्रम ग्राफ भनेर लेखिदिन्छु है त म, फ्रम ग्राफ नाउ, फ्रम ग्राफ ग्राफ फिजिबल रिजन आइसकेपछि हाम्रो एन्सर लगभग लगभग आएको, यो सल्युसन पोइन्टहरू नै हाम्रो लागि काम लाग्ने कुरा हो। यो पोइन्ट किन नलगेको सर भन्नु होला, यो चाहिँ दुईवटा इनइक्वलिटिजहरू भेट भएको ठाउँ होइन है, कमन रिजन बनाउनुमा यसको हात छैन अहिलेको लागि। फ्रम ग्राफ त्यसो भने त यो पोइन्ट सबै पोइन्ट लिएर बस्नुपर्छ, त्यस्तो होइन, दुईवटा इनइक्वलिटिजहरू जहाँ जहाँ भेट भएको छ त्यो मात्रै लिने हो। फ्रम ग्राफ द सल्युसन रिजन, द सल्युसन रिजन इज गिभन बाई द पोइन्ट्स, गिभन बाई द पोइन्ट्स, नामहरू जे राख्दा पनि हुन्छ है, बाई द पोइन्ट्स, एउटा ओ जेरो कमा जेरो, अर्को
ए 4.0 अनि त्यसपछि बी 5.1 एन्ड सी 0.6 यति कुराहरूले चाहिँ हामीलाई के दियो त भन्दा सोल्युसन रिजन अथवा फिजिबल रिजन दियो है त सोल्युसन रिजन लेखिदिएँ मैले सो अब के गर्ने त भन्दा अब यहाँनिर यसपछि यता है अब टेबल बनाउने के को बनाउने त भन्दा पहिला है यहाँनिर के राखिदिउँ त भन्दा पोइन्ट्सहरू राखिदिउँ के हो त पोइन्ट फोर सोल्युसन पोइन्ट्सहरू लेखिन्छ है त सोल्युसन पोइन्टहरू लेखिन्छ अनि यहाँनिर एक्सवाई भनेर पनि छुट्याइन्छ अब्जेक्टिभ फङ्सन लेखिन्छ यहाँनिर एफ इज इक्वल टु के छ त भन्दा 2x + 4y छ फोआई चाहिँ म सर्टकट लेख्छु है त यहाँ रिमार्क भनेर डाइरेक्ट लेखिदिन्छु यहाँनिर जसरी बनाए पनि हुन्छ टेबल चाहिँ हजुरहरूले आफ्नो उसले बनाउनु होला म चाहिँ यहाँ चारवटा पोइन्ट छ चारवटा यहाँ बक्स बनाइदिन्छु 1 2 3 चारवटा बक्स बन्यो नि चारवटा बक्स भने सुरुको पोइन्ट के हो त भन्दा 0.0 ओ 0.0 यहाँनिर एक्स कम्पोनेन्ट के हो 0 वाई कम्पोनेन्ट के हो 0 अब यहाँनिर हजुरहरूले एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्टको भ्याल्यु हालिदिनु होला कति आयो 2 × 0 0 प्लस 4 × 0 0 सिधै भ्याल्यु कति आयो 0 आयो ए भन्ने पोइन्ट कति छ 4.0 छ त्यो सोल्युसन पोइन्ट हो फिजिबल रिजन सोल्युसन पोइन्ट हो फिजिबल पोइन्ट हो एक्स कम्पोनेन्ट कति भयो 4 भयो 2 × 4 प्लस वाई कम्पोनेन्ट 4 × 0 4y छ नि त 2 × 4 = 8 प्लस 4 × 0 0 भनेपछि 8 + 0 8 आयो अनि बी भन्ने पोइन्ट के छ 5.1 छ भनेपछि 2 × x कम्पोनेन्ट 5 4 × 1 अनि 2 × 5 = 10 प्लस 4 × 1 = 14 आयो अनि त्यसपछि सी भन्ने पोइन्ट 6.0 हजुरहरूले देख्नुभयो होला यहाँनिर चाहिँ मिस्टेक लेखेको थिएँ मैले 0.6 ठाउँमा 6.0 लेखेको थिएँ त्यो मिस्टेक भयो सो मैले यसलाई करेक्ट गरेर फेरि भिडियो बनाउँदैछु है यहाँ चाहिँ 6.0 होइन कि यहाँनिर के थियो त भन्दा जुन पोइन्ट सी भन्ने पोइन्टले हाम्रो के बनाएको छ त भन्दा यो फिजिबल रिजन बनाएको छ त्यो भए हुनाले हजुरहरूको यहाँनिर चाहिँ सोल्युसन पोइन्ट चाहिँ के हो त भन्दा 6.0 नभइकन 0.6 थियो जुन मैले अगाडि मिस्टेक लेखिसकेको थिएँ हजुरहरूको लागि यो फेरि करेक्सन गरेर भिडियो बनाउँदैछु जहाँ चाहिँ एक्स कम्पोनेन्ट 0 छ वाई कम्पोनेन्ट कति छ 6 छ है अनि यहाँनिर के लेख्नु पऱ्यो 2 × 0 प्लस 4 × 6 अब कति आउने भयो 2 × 0 0 प्लस 4 × 6 = 24 भनेपछि यसमा हजुरहरूले के देख्न सक्नुहुन्छ म्याक्सिमम् भ्याल्यु यहाँ हेर्नुहोस् है त 0, 8, 14, 24 म्याक्सिमम् भ्याल्यु कुन हो 24 हो यो म्याक्सिमाइज भएको कन्डिसन हो कुन पोइन्ट राख्दाखेरि सोल्युसन पोइन्टहरूमध्ये चारवटा सोल्युसन पोइन्टमध्ये कुन चाहिँ राख्दाखेरि हाम्रो म्याक्सिमम् भ्याल्यु आयो त भन्दा 0.6 राख्दाखेरि भनेको यो अब्जेक्टिभ फङ्सन म्याक्सिमाइजेसन कुन पोइन्टमा भयो 0.6 किनभने यो फङ्सनले अब्जेक्टिभ फङ्सनले हाम्रो भ्याल्यु कति दियो 24 दियो विच इज म्याक्सिमम् अनि मिनिमम कुन हो त भन्दा 0 यो मिनिमाइजेसन भनेपछि अब हामीले के लेखिदिनुपर्छ भने यसमा नि हामीले लेखिदिनु पर्ने कुरा के हो त भन्दा म्याक्सिमम् भ्याल्यु 24 आयो कुन पोइन्टमा 0.6 भनेपछि त्यो अब्जेक्टिभ फङ्सन चाहिँ 0.6 हुँदो रहेछ र जसको भ्याल्यु चाहिँ कति हो त भन्दा 24 हो यो कुरा लेखिदिनुपर्छ किनभने क्वेसनले के भनेको छ फाइन्ड द म्याक्सिमम् भ्याल्यु अफ द अब्जेक्टिभ फङ्सन भनेर भनेको छ कि छैन हेन्स द म्याक्सिमम् भ्याल्यु त्यही कुरा लेखिदिउँ म्याक्सिमम् भ्याल्यु अफ अब्जेक्टिभ फङ्सन एफ इज इक्वल टु 2x + 4y = 24 एट द पोइन्ट कुन पोइन्टमा त भन्दा सी 0.6 यो डाइरेक्ट सी नलेखिकन 0.6 लेख्दा पनि हुन्छ त्यसमा समस्या चाहिँ छैन हजुरहरूले जसरी लेख्दा पनि हुन्छ र फाइन्ड द मिनिमम भ्याल्यु अथवा मिनिमाइज भनेको भए 0 भनिन्थ्यो र 0.0 भन्ने पोइन्टमा 0.0 भन्ने पोइन्टमा 0 आयो भ्याल्यु भनेर भनिन्थ्यो मिनिमम भ्याल्यु है त सो यसरी हामीले सल्भ गर्न सक्छौँ यति चाहिँ मैले फेरि गरेको हो है किनभने यहाँ मेरो लेख्दा लेख्दै 0.6 ठाउँमा 6.0 लेखियो सो यो कुराहरू यस्तै छ मैले अघि नै भनिहालेँ योभन्दा अगाडिकै कुराहरूमा मैले जोडिसकेको छु हामीलाई यो लिनियर प्रोग्रामिङबाट लङ क्वेसन जसरी सोधे पनि यो कुराहरू हामीले जान्नै पर्छ जहाँ हामीले चाहिँ यो
इनइक्वलिटिजहरूलाई इनइक्वलिटिजहरूलाई ग्राफमा प्लट गर्ने यो फिजिबल रिजन भन्छौँ, यो रिजन जुनलाई मैले चाहिँ मार्क गरेको छु, सेट गरेको छु, त्यसलाई फिजिबल रिजन भन्छ। र यो फिजिबल रिजन बनाउने पोइन्टहरूको लागि चाहिँ पोइन्टहरू चाहिँ कुन कुन पोइन्टहरूले फिजिबल रिजन बनायो त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। जुनमा राखेर जुनलाई चाहिँ हामीले अब्जेक्टिभ फङ्सनमा राखेर चाहिँ टेस्ट गर्छौँ, र टेस्ट गरेर हामीले कि त मिनिमम भ्याल्युले हेर्छौँ कि त म्याक्सिमम भ्याल्युले हेर्छौँ। त्यो दुइटामध्ये एउटा हाम्रो एन्सर हुन्छ। म्याक्सिमाइज भनेको छ भने म्याक्सिमम भ्याल्यु, मिनिमाइज भनेको छ भने मिनिमम भ्याल्यु आउँछ। यहाँ मैले फेरि पनि यहाँ रिपिट गर्दै गर्दाखेरि दुईवटा भेरिएबल जुन इनइक्वलिटीमा छ त्यसको बााउन्ड्री लाइन निकाल्नको लागि यो टेबल बनाउनुपर्छ। टेबल बनाएर हामीले एउटा स्ट्रेट लाइनहरू बनाएपछि मात्रै टेस्टिङ पोइन्टले टेस्टिङ पोइन्ट लिने किन त भन्दा रिजनहरू कतातिरको रिजनलाई इन्क्लुड गर्छ त्यो छुट्याउनलाई मात्रै हो, हजुरहरूले जानिहाल्नुहुन्छ। सो एकचोटि यतातिर ध्यान दिइदिनु होला, यसमा डिफिकल्टिजहरू छैन केही पनि। मलाई जहाँसम्म लाग्छ बुझिसक्नुभयो होला योभन्दा अगाडिको क्लासेसहरू हेर्नुभएको छ भने यसमा समस्या छैन। अब मैले अहिले चाहिँ एक दुई दिनमा एउटा भिडियो मात्रै राख्ने गरिराखेको छु, केही दिनसम्म यो चलिरहन्छ र त्यसपछि डेली हाम्रो चार पाँचवटा क्लासेसहरू अपडेट हुने रहेछ। अहिले अलिकति मैले भनि नै सकेँ है, अलिकति समस्या हेल्थ प्रब्लमले गर्दाखेरि चाहिँ सकिरहेको अवस्था छैन। आई विल बी अपडेटिङ अल दि क्लासेस लेटर है, त सबै क्लासेसहरू हामी अपडेट गर्छौँ नै। आजको लागि चाहिँ यति नै है त।